नमस्कार र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि मशरुम वा च्याउको तरकारी स्वादिलो तरिकाले घरमा कसरी बनाउने भनेर देखाएको छु तपाईहरुलाई यो भिडियोको माध्यमबाट। ल सुरु गरौँ है त हाम्रो च्याउ वा मशरुमको ग्रेभीको रेसिपी। यहाँ सुरुमा मैले अदुवा, लसुन र हरियो खुर्सानीको पेस्ट बनाएको छु। त्यसपछि यहाँ मैले बटन मशरुम लिएको छु र यसलाई तातो पानीमा बोइल गरेर यसलाई पिस काटेको छु। अब मैले यहाँ 3वटा प्याजलाई चप गरेको छु, 2वटा टमाटरलाई र बोइल आलुलाई म्यास गरेको छु। त्यसपछि अब मैले यहाँ प्यान लिएको छु र प्यानमा मैले थोरै तोरीको तेल प्रयोग गरेको छु। यसमा मैले जिरा राखे, जिरा फुराउनु पर्ने हुन्छ। त्यसपछि मैले यहाँ एउटा तेजपत्ता, सुकेको खुर्सानी, 2टा इलायची र दालचिनी लिएको छु। यसलाई 30 सेकेन्डसम्म पकाउने र यसमा अब मैले प्याज राख्न गइरहेको छु। यो प्याज राखिसकेपछि प्याजलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। प्याज गोल्डन ब्राउन कलरको हुन्जेलसम्म यसलाई पकाउनु होला। हेर्नुस् त हाम्रो यो प्याज अलिअलि गल्न थालिसकेको छ। यसमा अब हामीले जिन्जर गार्लिकको पेस्ट राख्नु पर्ने हुन्छ। यहाँ मैले जिन्जर गार्लिक र हरियो खुर्सानीको पेस्ट बनाएको थिएँ, त्यसलाई राख्ने र यसलाई पनि एकछिन चलाउने। अब यो भुटिसकेपछि यसमा अब मैले टमाटर राख्न गइरहेको छु। यो टमाटर राखिसकेपछि टमाटरलाई पनि पकाउनु पर्ने हुन्छ। यदि तपाईहरुलाई यो भिडियो राम्रो लागिरहेछ भने यो भिडियोलाई लाइक र शेयर गर्न चाहिँ नबिर्सिनु होला। अब यसमा थोरै नुन राख्नु होला, टमाटरलाई गल्नमा मद्दत गर्छ। अब यसलाई पकाइसकेपछि यसमा अब मसला हाल्नु पर्ने हुन्छ। त्यसको लागि मैले यहाँ 1 चम्चा सानो चम्चाले जिरा पाउडर राखे, 2 चम्चा धनिया पाउडर, 1 चम्चा रातो खुर्सानी र 1 चम्चा कश्मिरी रातो खुर्सानी। अब यसलाई राम्रोसँग मिक्स गर्नु होला। अब यो मसला पाकिसकेको छ। यसमा थोरै पानी हालेर यो प्याजहरुलाई गलाउनु पर्ने हुन्छ। यसमा मैले बेसार अघि सुरुमा राख्न बिर्सेछु र तपाईहरुले अघि मसला राख्ने बेलामा बेसार राख्नु होला। यसलाई राम्रोसँग पकाउने र यो पाकिसकेपछि यसमा म्यास गरेको आलु राख्ने। यो आलुलाई मैले बोइल गरेर म्यास गरेको छु। अब यसलाई राम्रोसँग मिक्स गर्ने। यसलाई पनि 2 मिनेटसम्म अब पकाउनु पर्ने हुन्छ हामीले। यो आलु र मसलालाई पकाइसकेपछि यसमा अब हामीले थोरै नुन राख्नुपर्ने हुन्छ। तपाईहरुले स्वाद अनुसारको नुन हालेर यसको टेस्ट एडजस्ट गर्न सक्नुहुनेछ। अब यसमा हामीले पानी राख्नुपर्ने हुन्छ झोलको लागि। यदि तपाईहरुलाई सुक्खा वा मशरुम मसला मात्रै बनाउनु छ भने यसमा पानी थोरै राखेर मशरुम राख्न सक्नुहुनेछ। यदि तपाईहरुलाई ग्रेभी बनाउनु छ भने पानी त्यही अनुसारको प्रयोग गर्नु होला। अब यो ग्रेभी बनाइसकेपछि यसलाई बोइल गर्नु होला र यो बोइल हुन थालिसकेपछि यसमा अघि हामीले मशरुम बोइल गरेर पिस काटेको थियौं त्यो यसलाई राख्नुपर्ने हुन्छ। तपाईहरुले फ्राइड मशरुम पनि युज गर्दा हुन्छ। अब यो मशरुमलाई एकचोटी मिक्स गर्नु होला र यो मशरुम मिक्स गरिसकेपछि यसलाई हामीले 2 देखि 3 मिनेटसम्म छोपेर पकाउनु पर्ने हुन्छ। अब हाम्रो यो मशरुम अलमोस्ट रेडी भइसकेको छ। यसमा अब थोरै गरम मसला राख्नुपर्ने हुन्छ हामीले। मैले यसमा 1 टीस्पुन गरम मसला राखेको छु। यहाँ मैले थोरै कसुरी मेथीलाई भुटेर हातमा क्रस गरेर राखेको छु र यसलाई अब मिक्स गर्नु होला। अब यो सबै मिक्स गरिसकेपछि 1 मिनेट यसलाई पकाउनु होला र अब हाम्रो यो मशरुम मसला रेडी भइसकेको छ। यसलाई मशरुम मसला भन्नुस् या मशरुम ग्रेभी भन्नुस्, तर हाम्रो यो स्वादिष्ट मशरुमको सब्जी रेडी भइसकेको छ। यदि तपाईहरुलाई यो रेसिपीको बारेमा केही भन्नुपर्ने छ भने तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला र यदि तपाईहरुलाई अरु कुनै रेसिपी चाहिएको छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईहरुले यहाँसम्म मेरो यो भिडियो हेरिराख्नु भएको छ भने यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला र यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नु होला। यस्तै स्वादिलो भिडियोहरु लिएर आउने नै छु। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।